What is up guys, this is Koshi Sujal and you are watching Tech Seva र आजको भिडियोको कुरा गर्नु पर्दा I'll be telling you top 5 best video editing app for phone। आजको भिडियो चाहिँ हजुरहरुले यदि टोटल हेर्नुहुन्छ भने चाहिँ हजुरहरुलाई लगभग 5 वटा बेस्ट भिडियो एडिटिङ एपको बारेमा चाहिँ केही नलेज चाहिँ हजुरहरुले गेन गर्नुहुन्छ र यदि हजुरहरु चाहिँ यिनी सबै 5 वटा भिडियो एडिटिङ एपको बारेमा चाहिँ एकदम प्रो लेभलमा जानु भयो भने चाहिँ सिसन दाइ जतिको लेभलको भिडियो एडिट पनि हजुरहरुले गर्न सक्नुहुन्छ चाहिँ मैले भन्न सक्छु र मिस नेपाल चाहिँ हैन तर हजुरहरु चाहिँ मिस एसी सम्म चाहिँ टार्गेट गर्न सक्नुहुन्छ र अब आजको भिडियोमा चाहिँ मैले 5 4 3 2 1 गर्दै लास्टमा चाहिँ एउटा बेस्ट भिडियो एडिटिङ एपको बारेमा हजुरहरुलाई नलेज शेयर गर्न गइरहेको छु। सो आजको भिडियो चाहिँ सुरु गरौँ यो इन्ट्रो पछि। नम्बर 5 को कुरा गर्नु पर्दा चाहिँ मैले फिल्मरा गोलाइराखेको छु र यो पनि एकदम राम्रो भिडियो एडिटिङ एप हो र यसले चाहिँ हजुरहरुलाई फुल एचडी सम्मको चाहिँ भिडियो एक्सपोर्ट गर्न हेल्प गर्छ र यसको चाहिँ युजर इन्टरफेस पनि एकदम राम्रो भएको हुनाले हजुरहरुलाई त्यस्तो कन्फ्युजन केही पनि हुन्न जस्तो मलाई लाग्छ। अनि साथीहरु यो एपको अरु फिचर्सको कुरा गर्नु पर्दा चाहिँ हजुरहरुले आफ्नो भिडियोलाई स्प्लिट गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ हैन, हजुरहरुले ब्याकग्राउन्डमा म्युजिक थप्न सक्नुहुन्छ, आफैले रेकर्ड गरेको अडियो थप्न सक्नुहुन्छ हैन, हजुरहरुले टेक्स्टलाई कस्टमाइज गर्न सक्नुहुन्छ, त्यसपछि हजुरहरुले चाहिँ कलर करेक्सन पनि गर्न सक्नुहुन्छ किनभने यो एडिटिङ एपमा चाहिँ हजुरहरुले धेरै लट्सहरु पनि पाउन सक्नुहुन्छ हैन र हजुरहरुले चाहिँ एउटा प्रोफेसनल लेभलको भिडियो एडिट चाहिँ यो एपबाट गर्न सक्नुहुन्छ र यो चाहिँ चल्ने भनेको चाहिँ नर्मली बजेट फोनमा पनि चल्छ भने मिड रेन्ज सेगमेन्टको फोनहरुमा पनि मस्त तरिकाले चल्छ र फ्ल्यागशिपमा चाहिँ अब भन्नै परेन हैन र यो एप चाहिँ हजुरहरुले प्ले स्टोरबाट चाहिँ नर्मली डाउनलोड गर्न सक्नुहुन्छ र यदि हजुरहरुलाई चाहिँ यसको प्रो भर्जन चाहिएको छ भने लिंक इज इन डिस्क्रिप्सन, त्यहाँ गएर चाहिँ हजुरहरुले यसको प्रो भर्जन चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ साथीहरु कुरा गरौँ नम्बर 4 को भिडियो एडिटिङ एपको बारेमा र नम्बर 4 मा चाहिँ मैले भिडियो सोलाइराखेको छु र यसको पनि फिचर्सको कुरा गर्नु पर्दा चाहिँ हजुरहरुले नर्मली फिल्मरा गोमा गर्न सक्ने सबै कुरा चाहिँ गर्न सक्नुहुन्छ हैन। यसमा पनि हजुरहरुलाई त्यस्तो ल्याग केही पनि देख्न सक्नुहुन्न। यदि हजुरहरुसँग बजेट सेगमेन्टकै फोन छ भने पनि हजुरहरुले मस्त तरिकाले चलाउन सक्नुहुन्छ। मिड रेन्ज सेगमेन्टको फोनहरुमा पनि सपोर्टेड छ भने सबै कुरा चाहिँ हजुरहरुले मस्त तरिकाले गर्न सक्नुहुन्छ हैन र यसमा पनि एक्सपोर्ट चाहिँ हजुरहरुले फुल एचडी सम्मको भिडियो चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ र यसको पनि प्रो भर्जनको चाहिँ मैले लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छु। र अन्य फिचर्सको कुरा गर्नु पर्दा हजुरहरुले यो एप्लिकेसनमा पनि कलर करेक्सन गर्न सक्नुहुन्छ, भिडियोको एउटा लेयर थप्न सक्नुहुन्छ भने जति पनि भिडियो एडिटिङको लागि चाहिने कुरा हुन्छ नि त्यो चाहिँ यसमा गर्न सक्नुहुन्छ। र साथीहरु नम्बर 3 को कुरा गर्नु पर्दा चाहिँ मैले क्विक ल्याइराखेको छु र यसको नाम पनि क्विक छ भने यसले चाहिँ भिडियो एडिटिङ पनि एकदम क्विकली गरिदिन्छ हैन र यो पनि एकदम फ्री अवेलेबल छ प्ले स्टोरमा। यसको पनि प्रो भर्जनको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिनेवाला छु र यसको अन्य फिचर्सको कुरा गर्नु पर्दा चाहिँ त्यही हो, यसले चाहिँ लगभग क्विकली हजुरहरुलाई चाहिँ एउटा भ्लग जस्तो टाइपको अथवा हजुरहरुलाई चाहिँ एउटा सर्ट सिनेमेटिक भिडियो चाहिँ हजुरहरुलाई बनाएर दिइहाल्छ हैन र साथीहरु अब भ्लगरको लागि क्विकले चाहिँ एकदम धेरै हेल्प पुर्याउँछ भनेर चाहिँ मैले भन्न सक्छु हैन। त्यही भएर मैले चाहिँ यसलाई नम्बर 3 मा राखेको छु। एप्लिकेसनलाई चाहिँ साथीहरु मैले चाहिँ भ्लगरहरुलाई मात्रै रेकमेन्ड गर्छु। यदि हजुरहरु चाहिँ एउटा टेक युट्युबर हुनुहुन्छ भने चाहिँ मैले अगाडि नै भनिसकेको फिल्मरा गो अथवा भिडियो सो चाहिँ हजुरहरुले युज गर्न सक्नुहुन्छ हैन। र अनि साथीहरु नम्बर 2 को कुरा गर्नु पर्दा चाहिँ मैले पावर डिरेक्टरलाई राखेको छु र मैले पनि करिब 1 वर्ष चाहिँ टोटली पावर डिरेक्टर युज गर्थे हैन भिडियो प्रोड्युसिङको लागि। र साथीहरु यो एप्लिकेसनलाई मैले नम्बर 2 मा राख्नुको मेन कारण भनेकै यसको फिचर हो र यसको फिचर्सको कुरा गर्नु पर्दा चाहिँ हजुरहरुले मस्त तरिकाले ग्रीन स्क्रिनको युज गर्न सक्नुहुन्छ। त्यसपछि भिडियो ओभरल्यापिङ देखि लिएर कलर करेक्सन अनि त्यसपछि लट्सहरु पनि एकदम धेरै अवेलेबल छन् र अब यो भिडियो एडिटिङको ट्रान्जिसनको कुरा गर्नु पर्दा चाहिँ हजुरहरुले चाहिँ हाई क्वालिटी ट्रान्जिसन पनि हजुरहरुले राख्न सक्नुहुन्छ आफ्नो भिडियोमा चाहिँ हैन र यो भिडियो एडिटिङ एपबाट चाहिँ हजुरहरुले 4K सम्मको फुटेज चाहिँ हजुरहरुले एक्सपोर्ट गर्न सक्नुहुन्छ जो चाहिँ अरु एप्लिकेसनमा चाहिँ मिसिङ छ र यदि भइहाल्यो भने पनि धेरै टाइम चाहिँ अरु एप्लिकेसनले लिन्छन् भने यसले चाहिँ एकदम सर्ट पिरियड अफ टाइममा चाहिँ हजुरहरुलाई भिडियो एक्सपोर्ट गरेर चाहिँ दिन सक्छ। यदि हजुरहरुलाई चाहिँ पावर डिरेक्टरको एउटा कम्प्लिट ट्युटोरियलै चाहिन्छ भने तल कमेन्ट सेक्सनमा गएर चाहिँ लेख्नु होला, त्यसपछि चाहिँ मैले बनाउने ट्राई गर्नेवाला छु। त्यसैले मैले काइनमास्टरलाई चाहिँ नम्बर 1 मा राखेको छु र अहिले करेन्टली मैले काइनमास्टर र प्रिमियर प्रो युज गरिरहेको छु भिडियो एडिटिङ गर्नको लागि र अब यो चाहिँ एकदम राम्रो तरिकाले हजुरहरुलाई भिडियो एडिट गरेर दिन्छ र यसमा चाहिँ हजुरहरुले 4K सम्म चाहिँ हजुरहरुले एक्सपोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरुको अब फोनमा फरक पर्छ हैन। यदि हजुरहरुको चाहिँ बजेट सेगमेन्टको फोन छ भने अलिकति 4K सम्म नभ्याउन सक्छ र यदि हजुरहरुको मिड रेन्ज फोन छ भने चाहिँ मस्त तरिकाले हजुरहरुले 4K सम्म एक्सपोर्ट गर्न सक्नुहुन्छ र यसको पनि मैले प्रो भर्जनको लिंक चाहिँ दिएको छु डिस्क्रिप्सनमा, त्यहाँ गएर चेक गर्न चाहिँ नबिर्सिनु होला। र अब आजको भिडियो लगभग यति नै हो। यदि हजुरहरुलाई आजको भिडियो चाहिँ एकदम राम्रो लाग्यो, केही इन्फर्मेसन गेन गर्नु भयो भने चाहिँ
एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरहरूलाई काइन्ड मास्टर र पावर डिरेक्टरको चाहिँ एउटा कम्प्लिट ट्युटोरियल चाहिन्छ भने चाहिँ कमेन्ट डाउन बिलो, देन आई विल बी मेकिङ द्याट भिडियो। सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। जय नेपाल।